नमस्कार, नमस्ते खरसाङ हेरेर बस्नुभएका हाम्रा सम्पूर्ण आदरणीय दर्शक महानुभावप्रति म निर्मल गुरुङ यहाँलाई स्वागत गर्दछु आजको यो कार्यक्रममा। र आजको कार्यक्रमबारे भन्नुपर्दाखेरि यसभन्दा अघि मैले यहाँहरूको समक्ष धेरै हाम्रा पहाडका दिग्गज नेताहरूदेखि लिएर हाम्रा कतिपय सङ्गीत प्रेमी दर्शकहरूमाझ पनि पस्किसकेको छु। तर आज एउटा विशेष व्यक्तिलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। यद्यपि हाम्रो यो स्टुडियो सानो छ तर हाम्रो मन भने ठुलै छ। यसले गर्दाखेरि विगतको दिनहरूमा पनि हामीले हाम्रो यस सानो स्टुडियोमा भए तापनि हाम्रो नेतावर्गहरूसँग पनि विभिन्न राजनैतिक चहलपहलको विषयमा पनि चर्चा परिचर्चा गरेका थियौँ। र आज यसै क्रमलाई जारी राख्दै तर यसपल्ट हामी राजनीतिक व्यक्तिलाई होइन तर एउटा यस्तो व्यक्तिलाई हाम्रो निमन्त्रणा दिएर स्टुडियोमा निम्ताएका छौँ जो हामी एक प्रकारले भन्न पर्दाखेरि हि इज वान अफ द प्राइड अफ खरसाङ। सायद सोच्दै हुनुहुन्छ होला प्राइड अफ द खरसाङ कसलाई भनिरहेको छ भनेर। यहाँको नाम म भन्न अगाडि यहाँको निक नेम जसले चाहिँ यहाँलाई धेरै वर्ष अगाडि चिन्नुहुन्थ्यो, यहाँले अघि मलाई बात गर्ने क्रममा 1976 मा उहाँ पुष्परानी हायर सेकेन्डरी स्कुलबाट उहाँले माध्यमिक दिएको रहेछ। र यहाँलाई त्यस समयका जति पनि उहाँको सहपाठीहरू हुनुहुन्थ्यो, कलिगहरू हुनुहुन्थ्यो, यहाँलाई स्माइल, द्याट मिन्स निक नेम स्माइल भनेर चिन्नु हुँदो रहेछ। र जति पनि आज यो कार्यक्रम हेरेर बस्नुभएको सायद धेरैले सोच्दै हुनुहुन्छ होला, धेरैले आफ्नो दिमागलाई घुमाउँदै हुनुहुन्छ होला कि स्माइल भन्ने एउटा केटा त थियो तर अहिले वर्तमान समयमा खरसाङमा देखिँदैन, यो पनि सोच्दै हुनुहुन्छ होला। निश्चय नै हजुर, आज भने उहाँ खरसाङमा हुनुहुन्न तर आजको दिन भने चाहिँ केही समयको बिदा लिएर छुट्टी लिएर खरसाङमा आउनुभएको छ। र यहाँको नाम, यहाँको वास्तविक नाम, द रियल नेम म उहाँको डिस्क्लोज गर्न गइरहेको छु। यहाँ हुनुहुन्छ रिजवानुल हक। 1976 मा पुष्परानीको अध्ययन सकेपछि यहाँले पछि गएर पोलिटेक्निकमा पनि अध्ययन गर्नुभयो। त्यसपछि यहाँ कतिपय कारणमा उसले यहाँले फर्दर स्टडीको लागि र कतिपय आफ्नो व्यावसायिक कुरोहरूले गर्दाखेरि यहाँ जानुभयो अमेरिका, हजुर युनाइटेड स्टेट्स अफ अमेरिका। र आज यहाँ छुट्टी पारेर यहाँ आउनुभएको छ। तर धेरैले फेरि आज सोच्दै हुनुहुन्छ होला अमेरिका त धेरै व्यक्ति गयो होला, धेरै व्यक्तिले फर्के पनि होला, तर यो व्यक्तिमा चाहिँ के विशेषता छ भनेर। हजुर विशेषता छ र नै हामीले हाम्रो निमन्त्रणा गरेका छौँ रिजवानुल हकलाई। र यहाँबारे भन्नुपर्दाखेरि नाउ प्रेजेन्टली हि इज स्टडिङ इन सिकागो युएसए र हि इज द फर्स्ट पर्सन आफ्टर 62 इयर्समा नन ब्ल्याक नन वाइट elected councillor of village of trustee of village of Streamwood. Now I'd like to request Mr. Rezwanul Haque to please introduce yourself with our viewers. Namaste Kharsang. Namaskar sir. First time राम्रो भयो है, हजुरले नमस्ते खरसाङबाट नै सुरु गर्नुभयो। तपाईको मैले अघि दर्शकहरूलाई बताएँ कि तपाईको प्रारम्भिक शिक्षा इनिसियल जब तपाईको प्राइमेरी एजुकेसन भनौँ है, त्यसपछि हायर सेकेन्डरी एजुकेसनसम्म तपाईँ पुष्परानी रोयल मेमोरियल हायर सेकेन्डरी स्कुल पढ्नु। 1976 मा पुष्परानी फिनिस गरेपछि म पोलिटेक्निकमा गएँ। हजुर पोलिटेक्निकबाट डिग्री फिनिस गरेपछि म यहाँबाट फर्दर स्टडीको लागि अमेरिका गएँ। हजुर हजुर, कस्तो अनुभव भयो जब तपाईँ प्रथमपल्ट अमेरिका पुग्नुभयो? Different feeling. Always had a love for KURSEONG, love for our native place where I was born. Okay. So 25-30 वर्ष नेपाली नबोलेपछि अलिक अल्झिया जस्तो हुन्छ। You are finding difficulties speaking Nepali now. अल्झिया जस्तो हुन्छ, बोल्नमा अल्झिया जस्तो, बुझ्नमा कुनै असुविधा हुँदैन। हजुर हजुर, किन्तु बोल्नमा असुविधा हुन्छ। हजुर। But other languages I speak fluently. Okay. But this is the Nepali program रहेको छ. Most of the time I request you, my humble request you to please speak in Nepali so that you can put some English word. I'm very comfortable. Okay. So after तपाईँ कति वर्ष बाद अमेरिकाबाट खरसाङ फिर्नुभयो? खरसाङ 30 वर्ष 30 वर्षपछि यहाँबाट फिरेको। Okay, tell me something about your family. Family तपाईँको भन्नुभयो 1976 मा तपाईँ पुष्परानी पढ्नुभयो, त्यसपछि पोलिटेक्निक पढ्नुभयो, देन आफ्टर तपाईँ अमेरिका जानुभयो। त्यहाँबाट म कम्प्युटर साइन्स एन्ड एकाउन्टिङमा डिग्री गरेर जनरल मोटर्समा म एज ए सिस्टम इन्जिनियर पोस्टिङ भयो मेरो। कति वर्ष? 2 वर्ष। त्यहाँ
स्मल टाउनमा मेरो पोस्टिङ थियो, एन्डरसन इन्डियाना। ओके सर। यहाँ डेल्को इलेक्ट्रोनिक्स भेरी फेमस जनरल मोटर्स कम्पनी। किन्तु त्यहाँ सोसल थिएन, सोसल लाइफ थिएन त्यहाँ, सोसल लाइफ थिएन त्यहाँ। इन्डियन पाकिस्तानी एसियन पिपल कोही पनि थिएन त्यहाँ। हजुर हजुर। तो you know, it's saying is, you know, if a human beings are social animal, if you take the social away, you're left with animal. So I left my job. मैं छेड़ फिर शिकागो फिर के आए। हजुर हजुर। ત્યાં फिर शिकागो में तो खूब ही लोग छन् त्यहाँ इंडियन, पाकिस्तानी, इंडियन, बांग्लादेशी, त्यहाँ एशियन, lot of population एशियन त्यहाँ छ। तो तिनीहरूसँग फेरि त्यहीँ फेरि आएर त्यहीँ बसेँ, त्यहीँ मेरो बिहे भयो। त्यहाँबाट फेरि तपाईँको मिसेसको परिचय जान्न पर्दाखेरि उहाँ पनि अमेरिकाको हुनुहुन्छ कि? शी इज अमेरिकन बट शी इज रामपुर इंडिया। ओके। रामपुर इंडिया then okay, and then they migrated to अमेरिका। हजुर। त्यहाँबाट बिहा, त्यही मेरो बिहा। दर्शक महानुभाव, हामी जो व्यक्तिसँग अहिले बातचित गरिरहेका छौँ, हिज नेम इज रिजवानुल हक र निक नेम रहेको छ स्माइल। र विशेष मैले उहाँलाई बोलाएको कारण चाहिँ के भन्दाखेरि एउटा साधारण यो सानो दार्जिलिङ जिल्लाको एउटा सानो जग्गा सदर महकुमा खरसाङबाट उहाँ अध्ययन गरेर सिकागो पुगेर उहाँले के एचिभमेन्ट गर्यो त्यो पनि यहाँसँग जान्नेछु। तर त्यसभन्दा अघि म हाम्रो रिजवानुलजीसँग प्रश्न सोध्न चाहन्छु। जब तपाईँ अमेरिका जानुभयो, तपाईँको आफ्नो पढाइ पनि साथसाथमा गर्नुभयो, काम पनि गर्नुहुँदै थियो, तर धेरै मात्रामा मैले जहाँबाट सुन्नमा पाएँ कि यु आर भेरी मच इन्भल्भ इन सोसल वर्क। फर्स्ट सोसल वर्कको भावना चाहिँ कहाँबाट जाग्यो? सोसल वर्कको भावना त यहीँ खरसाङबाटै थियो। ओके। आई वाज अलवेज इन्भल्भ इन सोसल वर्क। यहाँको जो खरसाङको मस्जिद, त्यो मस्जिदको म सेक्रेटरी थिएँ। हजुर हजुर। यहाँ इन अर्ली 70s। Always social work just in my blood. Yes. So I cannot live without social work and helping others. Okay. त्यो मेरो कहीं जिनमा भएको छ? मेरो जिनमा छ। हजुर हजुर हजुर। त्यसै त्यहाँ गएर पनि त्यही गर्दै थिएँ। एन्ड त्यहाँ पनि मुस्लिम अर्गनाइजेसनको मास थियो। ओके ओके। जब मैं स्टार्ट करे थे वेरी स्मॉल मास्क, राइट नाउ इज अ $15 million organization. Okay, it's a big one. And I served as a president, as a chairman for that organization for many years. भनेपछि तपाईले धेरै पोस्टहरुलाई होल्ड गर्नुभयो। Oh yes, I have done, and I've known in that community 20-25,000 people know me by my name. Okay, okay. Especially at the time of COVID, funeral, especially funeral. I have done funeral here. यहाँ थे टिबी सेनेटोरियम को पेशेंट त्यहाँ जब डेथ हुन्थ्यो त्यो गएर म उनीहरूलाई वाश गरेर बडी प्रिपेयर गरेर लिएर हाम्रा शमशान घाटमा गएर गर्थेँ। त्यो काम जो मैले यहाँ सिकेका थिएँ त्यो गएर त्यहाँ मैले एप्लाई गरेँ। हजुर, कहिलेकाहीँ भन्न पर्दाखेरि चाहिँ तपाईँले जुन चाहिँ त्यो एउटा डर थियो, फियर थियो, तपाईँले त्यसलाई हटाएर तपाईँले काम गर्नुभयो। स्पेसली कोभिड, ड्युरिङ द कोभिड, जस्ट इन 1 month, in 1 year, in the COVID period, 117 people I buried. 117 people I buried, and I washed those bodies with my own hand. Okay. COVID, no problem. कोनो डर थिएन मलाई। हजुर हजुर। PP किट लाउनु हुन्थ्यो। बट one thing I want to ask you on, यो तपाईले आफ्नो हेल्थलाई चाहिँ अब त्यहाँनिर कहीं न कहीं दो धार तरवारमा राख्नुभयो, कहीं न कहीं फ्यामिली पट्टिबाट कुनै तपाईलाई अब्जेक्सन भयो कि भने why you are doing such thing, किन why you putting your life in danger, त्यस्तो प्रकारको क्वेशनहरु? My wife has seen always. My wife has seen that from the day one. She is always supportive. She always supportive, very supportive. Okay. My wife was my backbone. Okay. So she is always supportive. Okay. कहिले पनि मलाई भय भएन कि म गएर, the belief is, if time comes I will have to go. Okay. So these are all the ways you will go, but अक्सर कहीं न कहीं हामीले every time we used to say that every successful man there is a woman behind it भन्नुहुन्छ. That means you are totally agree with this. I totally agree with it. I do give credit to my wife. Yes. Okay. हामी तपाईको सोशल वर्कमा पछि आउने छौँ है। त्यसभन्दा अगाडि you have returned KURSEONG after 30 years.
भ्याकेसनमा आउनुभएको होला केही समय तपाईँको परिवारलाई भेट्नु गरेर अहिले रिटायर भए जस्तो छ त्यहाँ म बिजनेसमा थिएँ ब्याङ्क्वेट बिजनेसमा ब्याङ्क्वेट बिजनेस आई सोल्ड एभ्रिथिङ ओके 3 of my kids 2 of our practicing judicial doctorate we are practicing attorney as barristers they are still in America yes okay. And the third one also on the way and he's also going to be the lawyer also he's going to be judicial that means you are a very rich in academic also that was my always goal education is the first thing yes education la मैले कहिले पनि behind I established a school there okay that school goes from pre-KG to 7th grade okay and Al-Huda Academy हजुर अनुज्ञा Al-Huda Academy Al-Huda Academy okay त्यो स्कुल पनि चल्दै छ त्यहाँ हजुर भनेपछि तपाईँ अब यहाँ पर्मनेन्टली नै खरसाङ आउनु हुँदैछ है त्यसपछि फेरि अमेरिकामा गएर आउनुहुन्छ किनभने स्कुल छ तपाईँको फ्यामिली त्यहाँ छ छोराहरू त्यहीँ छ के सोच्नु भएको छ पर्मनेन्टली त म अमेरिकामै सेटल भएको छु किन्तु यहाँ मेरो दाजुको छोराछोरी छ मामाहरू छ यहाँ खरसाङ बेस त अलवेज हाम्रो फ्यामिली यहाँ 150 वर्ष भयो खरसाङमा हाम्रो 5th generation इन खरसाङ हाम्रो फ्यामिली तो फ्यामिली तो खरसाङको जो टाई छ हाम्रो त्यो त कुनै दिन शेष हुँदैन त्यो टाई हमेशा अलवेज गोना बी देयर हजुर अक्सर मलाई आज जान्न मन लाग्यो 30 वर्षपछि अमेरिकाबाट त फर्किनु भयो यो खरसाङमा तपाईले के चेन्जेस पाउनुभयो व्हाट आर द चेन्जेस डु यु नोटिस कि स्टिल त्यही पुरानो छ कि त्यो भन्दा वर्स गएको छ that we lost that Kurseong it's not there that the streets the crowd the cars the motorcycles and all the horns and the concrete jungle yes this was not there like this Kurseong yasto thiyena what I have seen in the Gaddi lane that street used to get washed it was that clean so अहिले खरसाङ देखेपछि त्यो त छैन नि खरसाङ सरप्राइज हुनु भयो होला त्यो खरसाङ र यो खरसाङ देख्दाखेरि डेफिनेटली दर्शक महानुभावहरू यो एउटा खुबै दुःखको कुरो हो है हाम्रा हक सरले भन्नुहुँदैछ कि जुन चाहिँ गड्डी लाइनको जुन चाहिँ एउटा बाटो रहेको छ अहिले पनि देख्नुहुन्छ तपाईँले है एकदम हुनु त त्यो बाटो त्यति नै छ साँगुरिएको छ अहिले भन्न पर्दाखेरि त्यहाँनिर धेरै प्रकारको बाइक्सहरू पनि राख्ने गर्छ त्यहाँ हिँड्न पनि हामीलाई असुविधा भइरहेको छ यो सब देख्दा कहीँ न कहीँ मिस्टर रिजवानुल हक अलिक दुःखी हुन्छ किनभने त्यो समय त्यस्तो थिएन र नाउ इट हेज बिकेम अ कन्क्रिट जङ्गल भन्नुहुँदैछ दुःख त लागेको बिल्डिङ कन्स्ट्रक्सन क्लिननेस वी लस्ट एभ्रिथिङ त्यस्तो छैन खरसाङ तपाईँ छोडेर जाँदाखेरि खरसाङ कस्तो थियो केही दर्शकहरू तपाईँलाई जान्न चाहनुहुन्छ खरसाङ वाज ब्युटिफुल प्लेस टु लिभ मोस्टली द स्कुल्स अल द स्कुल्स पिपल सबै यहाँ आउँथ्यो स्कुलको लागि आउँथ्यो because all the best school was in Kurseong. At once it was a educational hub. It was an educational hub. तर अहिले छैन. यसको पछाडी के रिजन हुन सक्छ बिकज म यहीँनिर पढेको यहीँनिर बसिरहेको छु स्टिल आई एम इन खरसाङ आई नो द रिजन बट तपाईँ बाहिरबाट हुनुहुन्छ वान अफ द मोस्ट पावरफुल कन्ट्री एन्ड एडभान्स कन्ट्री इन द वर्ल्ड अमेरिकाबाट हुनुहुन्छ यो रिजन के हुनसक्छ कि आज हाम्रो एउटा जुन चाहिँ धरोहर थियो एसेट थियो कि एउटा स्कुलले हामीलाई नाम कमाएको थियो खरसाङले तर आज त्यो हराएर गइरहेको छ के लाग्छ कहाँ चाहिँ हामी मिस्टेक भयो हाम्रोबाट कहाँ चाहिँ गल्ती भयो होला यु क्यान टेल फ्रेङ्कली वाट एभर यु थिङ्क No, the population is always there. Population has grown, but we did not keep up with the population, and the system, the education system has lapsed. It's not there anymore. If a person from Pushparani school, Azad Primary School, Pushparani, यहीँको कलेजबाट गएर म त्यहाँ कम्पिट गर्न सक्छु, सब कुछ गर्न सक्छु, तो यहाँबाट नयाँ स्टुडेन्टहरू पनि त गएर त्यो गर्न सक्छ किन्तु अहिले जे स्टुडेन्टको जो यहाँ उनीहरूको स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्ड एकदमै कम्ती भइरहेको छ इट मिन्स हाम्रो रिजनल हक सरले भनेको अनुसार चाहिँ के भन्दाखेरि पुष्परानी इज अ नेपाली मिडियम स्कुल त्यहाँको एउटा प्रोडक्ट वान अफ द प्रोडक्ट अफ पुष्परानी रोयल मेमोरियल हायर सेकेन्डरी स्कुल अमेरिकामा गएर स्कुलका एउटा स्टुडेन्ट अमेरिकामा गएर सेटल हुनसक्छ त्यहाँ एउटा एक्जाम्पल सेट गर्न सक्छ भन्दाखेरि वाइ नट आज पनि त्यो गर तर कहीँ न कहीँ हाम्रो त्यो एउटा एजुकेसनल सिस्टममा
ल्याप्स भइरहेको छ यहाँले भन्नुहुँदैछ किनभने यो सबैको योगदान हुनुपर्छ सबैको कहीँ न कहीँ एउटा सेन्स अफ बिलोङ्गिङ्स हुनुपर्छ भन्ने मलाई लाग्छ यसले गर्दाखेरि चाहिँ व्हाट डु थिङ्क अबाउट द सेन्स अफ बिलोङ्गिङ्स किनभने खरसाङ हाम्रो हो यो हाम्रो जग्गा सुन्दर बनाउनुपर्छ भने तर कहीँ न कहीँ हामी नै देखिरहेको छु कि मैला कुचेलाहरू जहीँ तहीँ हामी फ्याँकिरहेका हुन्छौँ हामीले भनेको जस्तो गाडीको जुन चाहिँ पार्किङ जग्गा छ त्यहाँ नगरेर जताभावी गरिरहेको हुन्छ यसले पनि कहीँ न कहीँ हामीलाई यातायातमा हिँडडुल गर्नमा असुविधा भइरहेको हामी अनुभव गरेको छु म अनुभव गरेको छु व्हाट डु थिङ्क Definitely, because the sense of belongings, you have to own the place. Anything, if you own, then it's very easy to change those things. Because if there's a dirt in the street, I will clean it. It's my own city. This is my own place. If I don't do those things, then that means I don't own the place. The ownership doesn't mean that only that house is you own the house. That's only your house. If that means you own the city. Every place is yours. Yes. That sense of belonging you have to have. त्यो भएपछि मनमा सबको मनमा यो भावना भएपछि अच्छा यो प्रकारको भावनाहरू यो प्रकारको फिलिङ्सहरू यो प्रकारको सेन्स अफ थट्सहरू अमेरिकन्स पिपलमा छ कि छैन छ they own those. That is the reason the success comes there because everybody owns their whatever they have, they own those things. To run the village, to successfully run a village, that's what I do as a trustee of the village. The sense of ownership is there. When we run the village, we make sure everything is going smooth, there's nothing wrong, and every the participant of the village, every resident of the village, they own those things. ओके दर्शक महानुभावहरू यो एउटा कुरै महत्त्वपूर्ण विषय रहेको छ कि जबसम्म मान्छेमा मेरो हाम्रो भन्ने मनमा एउटा इच्छा भनौँ मनमा एउटा भावना जाग्दैन तबसम्म कुनै स्थानको डेभलप हुनुमा धेरै असुविधा हुन्छ है हामीले हाम्रो च्यानल मार्फत नगरपालिका खरसाङ नगरपालिकाले गरिरहेको कामहरू पनि हामीले बताएका छौँ उहाँले बारम्बार भन्ने गर्छ कि यो नगरपालिकाको मात्र दायित्व होइन एउटा प्रत्येक इन्डिभिजुअलको नै दायित्व रहन्छ कि खरसाङलाई कसरी सुन्दर बनाउनुको लागि है र अब म यो विषयमा लाग्दैछु किनभने उहाँ यहाँको एउटा प्रोडक्ट भएको कारणले यहाँकै एउटा बासिन्दा भएको कारणले गर्दाखेरि यहाँले खरसाङलाई धेरै माया गर्नुहुन्छ र आई थिङ्क हि मस्ट ह्याभ सम प्लान कि खरसाङमा कसरी चाहिँ हामीले डेभलप गर्न सक्छौँ किनभने बिजनेस व्यापार त यहाँ एकदमै निल रहेको छ है यसले गर्दा आई वुड लाइक टु रिक्वेस्ट एन्ड आस्क मिस्टर रेजवानुल हक टु टेल मी समथिङ अबाउट द यहाँको जुन चाहिँ सिटी जग्गा छ यसलाई ब्युटिफिकेसन गर्नुको लागि डु यु हेभ अ प्लान केही सोच्नु भएको छ केही हुन्छ कि भनेर त्यस्तो केही थट छ Thought is always there. The KURSEONG municipality, KURSEONG municipality. Every municipality has a ward commissioners, right? And every ward commissioner, is representing by that, that district, whatever that area is. Yeah. So we have to start from the somewhere. यदि यहाँबाट हामी स्टार्ट गरेपछि कहीँ न कहीँ सुरुवात हुनुपर्छ नि so I do not have any current connection with the municipal elected official of the municipality, but they are the first source not to allow illegal constructions, make sure our streets are clean, make sure the things which are already built, we are not overbuilt, what is allowed because all the municipality has the guidelines, codes, how they work. So make sure whatever they are doing is doing within their not make corrupt, don't make the corrupt and turn around the things and try to do the wrong things. Try to do the right things. And because if that hampers the community, that should not go. Yes. They should check and balance should be there. So these are the things I will, and definitely if I get a chance, I will meet those people too. प्लिज मोस्ट वेलकम है म पनि यहाँलाई रिक्वेस्ट गर्न चाहन्छु प्लिज तपाईँ पनि बस्नुहोस् किन तपाईँकोमा जुन प्रकारको एउटा एक्सपिरियन्स रहेको छ जुन प्रकारको एउटा जग्गाबाट तपाईँ आउनुभएको छ यु मस्ट ह्याभ दोज काइन्ड अफ प्लान दोज काइन्ड अफ आइडिया कि तपाईँले सेयर गर्न सक्नुहुन्छ बिकज हामी आफै हो तपाईँ पनि यहीँ हुनुहुन्छ म पनि यहीँ हुन्छ यसलाई पनि सुन्दर बनाउनुको लागि राम्रो बनाउनुको लागि तपाईँ पनि यहाँको सिटिजन हुनुहुन्छ सो द्याट एभ्री सिटिजन हेज द्याट ड्युटी र हामीले त्यो ड्युटी पर्फर्म गर्नुपर्छ भन्ने मलाई लाग्छ र यो च्यानल हेरेर बस्नुभएका हाम्रा जति पनि नगरपालिकाका जति पनि भारप्राप्त मानिसहरू हुनुहुन्छ
यहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ है। किनभने यो हामी जोइन्ट एउटा अपरेसन हो, जोइन्ट एउटा काम हो। हामी सबै हात मिलाएर अघि बढौँ सो द्याट खरसाङलाई राम्रो बनाउनमा हामी मद्दत गरौँ। हजुर, जहाँसम्म मलाई लाग्छ अमेरिकामा जुन प्रकारको सिटिजनहरूले आफ्नो राइटलाई मात्रै होइन ड्युटिजलाई पनि फुलफिल गरिरहेको हुन्छ, तर हाम्रो त्यो सेन्स अफ बिलोङ्गिङ सायद खरसाङको परिप्रेक्ष्यमा अलिकति हामी भन्न मिल्छ कि साह्रै छ। सायद हामी त्यो प्रकारको थट लिएर अघि बढ्दैनौँ। तर यसले गर्दाखेरि कहीँ न कहीँ हामी अझै पछाडि जस्तो लाग्दैन, हामी फरवर्ड नगएर ब्याकवर्ड गएको जस्तो लाग्दैन? तपाईँ 30 इयर्स बाद आउनुभएको छ। Definitely I feel that way. हामीलाई फरवर्ड जानलाई we have gone backward. Yes, yes, yes. And everybody has to take the blame for it. It's not like you cannot just blame one person that because of this has happened. We all are responsible for this. And if we take responsibility, if everyone will take responsibility, things will change. Okay. Things will change. म अब तपाईँको सोशल वर्कमा आउँछु। अघि मैले भनेको थिएँ है तपाईँलाई सोशल वर्कको कुरा गर्न चाहन्छु। सँगैमा हामी सन्दर्भ जोड्दैछु, म इन्टरकनेक्सन गर्दैछु खरसाङ, पहाड अनि अमेरिकाको लिएर। अमेरिकाको मानिसहरू सेन्स अफ बिलोङ्गिङ्स रहेको छ उहाँहरूकोमा, र यो जुन प्रकारको अर्बन सोसाइटी रहेको छ, जस्तै हामी खरसाङ नगरपालिका भन्छौँ, द्याट इज अ अर्बन सोसल अर्गनाइजेसन हुनुपर्ने थियो। तर हामी त्यहाँ गएपछि कहीँ न कहीँ हामी आफ्नो कामदेखिको भागिरहेको छौँ। जब तपाईँ त्यहाँनिर इलेक्टेड हुनुभयो, वान अफ द ट्रस्टी Office of Village Trustee The village of trustee, of the Village of Streamwood, Streamwood, Cook County, Illinois, Cook County, Illinois, solemnly swear solemnly swear that I shall uphold the Constitution of the United States, to uphold the Constitution of the United States, Constitution of the State of Illinois, Constitution of the State of Illinois, and faithfully discharge faithfully discharge the duties of Village Trustee the duties of village trustee to the best of my ability. to the best of my ability. हुनुभयो, वान अफ द ट्रस्टी हुनुभयो। तपाईँको फोरमोस्ट सबभन्दा पहिला के आइडिया आएको थियो कि ओके माई फोरमोस्ट वर्क सुड बी दिस भनेर टार्गेट के राख्नुभएको थियो? त्यहाँको त very established village are pretty much established because that village is 62 years. That village has been established for 62 years. Trustees get elected. Okay. And then means So just there I want to cut you here. ट्रस्टी कति वर्षको लागि? 4 year term. 4 years. You get elected for 4 years. 4 years, okay. तपाईँको this is the first. This is my first year term. First year, okay. Please go ahead, sir. Next. I ran actually 2 times before. Okay, okay, okay. I was not giving up. Okay, okay. In the first election, I lost with 13 votes. Okay. Second election, I lost with 197 votes. Okay. And this time I got elected. Okay, okay. This time I got elected, and I So, was lucky. in between these two lost, तपाईँले कसरी मेकअप गर्नुभयो कि कन्भिन्स गर्नुभयो कि दिस टाइम यु हेभ टु कास्ट योर भ्यालुबल भोट इन फेभर अफ मी भनेर? See, you have to see when you go for election, you go door knocking everywhere. Yes. You knock your door, ask for the vote, Yeah. ask for the vote, people, and you give your agenda that if I get elected, make sure the taxes doesn't That go is the common idea. Yeah. त्यो त कमन हो। तर हामी धेरै दर्शकहरूले तपाईँलाई हेर्नुहुँदैछ है, सबैले एउटा भनिन्छ नि हाम्रो 5 इयरको टर्म्स हुन्छ। सो 5 इयरको टर्म्समा एक दिन चाहिँ नेता घर घरमा आएर knock गरेर नक गर्छ, त्यहाँबाट देन छैन। आफ्टर उहाँ आएर Our promise was we were not going to raise the taxes, ओके and we did not. ओके We did not raise the taxes. Our water bill, water supply bill, the monthly bill. We were not going to raise our water bills. We did not raise our water bills, and we try to find the best contractors who will do the job for us. The garbage pickup, the company who will give us the best rate, we will give the contract to the company who will have the best and good service. So those are the things we go after and make sure those things are lined up. And then all the budget policies and a lot of other legislations that comes with that. सो सेम थिङ यहाँ पनि गरिन्छ है, सेम थिङ यहाँ पनि गरिन्छ कि कन्ट्र्याक्टरले आफ्नो जुन चाहिँ मिनिमम वेजमा जसले बेस्ट दिन्छ त्यसलाई काम दिइन्छ। तर कहीँ न कहीँ हाम्रो एउटा वी हेभ गट ब्याड एक्सपिरियन्स, बाटो बनाउनु दिइन्छ कन्ट्र्याक्टरलाई, उहाँको बाटो बनाएको 2-3 दिनमा नै भत्किन्छ। तर मेरो एउटा प्रश्न छ सर यहाँलाई, अमेरिकामा जब त्यस्तो घटनाहरू हुन्छ, इफ द्याट ह्यापन्स, तपाईँहरूले त्यो कन्ट्र्याक्टरलाई ब्ल्याकलिस्ट गर्नुहुन्छ हुँदैन? यहाँ त मैले देखेको छु नि त्यस्तो। First of all, it doesn't happen there.
if the contractor gets the job, they do the job according to the specification. Right, sir. They will not. They cannot cheat. Okay. And yes, if somebody try to cheat, yes, then that will be blacklisted. Blacklisted. And he will be blacklisted for good. Okay, sir. You know. So that I just want to request तपाईँले हाम्रो जति पनि हाम्रो आज हेरिरहनु भएको छ है तपाईँको एक्सपिरियन्समा बताइदिनुहोस् यदि कसैले यस्तो गर्यो भने चाहिँ के हुनसक्छ अमेरिकामा भनेर प्लिज सर. Oh, he will be in jail for good time. He will be put in behind bars. Okay. Number one, it's not possible if somebody. And it doesn't mean that अमेरिकामा corruption हुँदैन यस्तो छैन. त्यहाँ पनि corruption छ. हजुर. किन्तु त्यहाँ corruption, if somebody get caught, they will be, they will be behind bars. They have to be ready for the harsh punishment. Yes, there is a harsh punishment. The consequence is there. Okay, sir. धेरै मान्छेहरूले तपाईँ हेरिरहनु भएको छ के बताउन चाहनुहुन्छ यस्तो गर्नु कि नगर्नु सर प्लिज. Definitely not. The corrupt practice should not be practiced. Okay. Because the same sense of ownership, that contractor also has to think that way. That this is the ownership is there. This is your place. This is your house. This is your city. This is your town. This is your Khursang. Right. So you should not do those kind of things and do the things right. That is the only way we can develop. Okay. Yes. हकजीले भनिहाल्नु भयो है जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ हामी वी आर टकिङ स्ट्रेट फरवर्डली. हामीले कसैलाई ब्लेम गर्नु चाहेको छ वी आर नट पोइन्टिङ एनीबडी. हामीले कसैलाई पनि उहाँ तपाईँ दोषी हो भन्नु चाहेको छैन तर उहाँको जुन चाहिँ आइडिया छ त्यो सेयर गर्न म चाहँदैछु. अमेरिकामा त्यस्तो हुँदैन भनेको छ. हुँदा करप्सन होला त्यहाँ पनि तर यदि उहाँले करप्सन गरेको खण्डमा भ्रष्टाचार गरेको खण्डमा ही ओर सी हेज टु बी भेरी रेडी टु फेस हार्स पनिसमेन्ट. यो सबै बुझ्नुपर्छ किनभने जबसम्म यो मेरो हो यो मेरो खरसाङ हो सेन्स अफ बिलोङ्स हुँदैन तबसम्म हाम्रो जग्गालाई सुन्दरीकरणमा परिणत गर्न सुन्दर बनाउनमा धेरै कठिन पर्छ जस्ट लाइक इन अमेरिका. र हामी रिक्वेस्ट गर्न चाहन्छु हकज्यूलाई तपाईँको आइडिया छ तपाईँको विचार छ तपाईँको भावना रहेको छ भने निश्चय नै हामीसँग बसेर तपाईँको कुराहरूलाई सेयर गर्नुहोस् सो द्याट हामी तपाईँ मिलेर यो खरसाङलाई बिग्रिएको खरसाङलाई हामी फेरि अघि ल्याउन सकौँ. हकज्यू थ्याङ्क यू भेरी मच है तपाईँ हामीसँग आउनुभयो यसरी बातचित गर्नुभयो. अरू धेरै प्रश्नहरू रहेको छ मसँग हाम्रो नेक्स्टमा तपाईँसँग निश्चय नै बातचित गर्नेछु है. तपाईँसँग आएर अझै हामी इलाबोरेटली कसरी चाहिँ के गर्दाखेरि चाहिँ खरसाङलाई सुन्दर बनाउन सक्छौँ अझ यो जग्गालाई मात्र होइन खरसाङलाई मात्र होइन आइएम नट टकिङ ओन्ली फर द खरसाङ यो पाहाडलाई नै कसरी हामी सुन्दर बनाउन सक्छौँ र एजुकेसनल हबलाई फेरि हामी कसरी त्यो प्राइडलाई फेरि फर्काएर ल्याउन सक्छौँ त्यो पछि कुरा गर्नेछ. तर जाँदा जाँदा म बताउन चाहन्छु है रिक्वेस्ट गर्न चाहन्छु विशेष तपाईँलाई हाम्रो पाहाडको एजुकेसन लिएर तपाईँको विचार के छ. हाम्रो पाहाडबाट अमेरिकातर्फ लाग्ने धेरै युवा भाइ बहिनीहरू हुन्छ उहाँलाई चाहिँ कस्तो प्रकारको एजुकेसन लिनु भन्न चाहनुहुन्छ प्लिज सर. एजुकेसन हब त थियो हाम्रो खरसाङ दार्जिलिङ पुरै एजुकेसन थियो. So we have to bring back the same system, educations. How, sir? That is the main one. Yeah. How? How? Yes, sir. Is how? That's a very tough question. How? Because something has been destroyed. How we going to restore? Yes, sir. The education and it is system? very, very difficult to restore. It is very. It is easy to build a new one, sir. First, we have to bring the trust back. Yes, sir. Once the trust. First, if we try to bring this, build the infrastructure of the education, we have to bring the trust back of the people of all over the West Bengal, from even out of country, Nepal, yes, sir. Bhutan, neighboring countries. त्यही त पहिला आउँथ्यो यहाँ हजुर नेपालबाट आउँथ्यो भुटानबाट आउँथ्यो कहिले त्यो ट्रस्ट हराएको छ हामीले त्यो ट्रस्टलाई हाम्रो we have to recover that trust by fixing the basic from the ground level. And once we started, and when the news, especially the people in the media, when the news spreads, that's how they can come back. Because media has a very big role to play, and especially spreading the words. Yes. Right now, the social media marketing, yes, that is one of the way, But first we have to build our base. Once we have start to build our base, and then we spread those words through the social media, through the news media, and once people will come and test the water, that yes, what they are saying, definitely it's become the same what they are saying. So definitely it will come back, but it's not going to happen overnight. It will take some time. Yes. But definitely, if we work all
everybody will work together, definitely it will come back. सर म तपाईँको कुरामा एउटा कुरा जोड्न चाहन्छु है। यहाँ बारम्बार भइरहने एउटा आन्दोलन रहेको छ, हुन सेन्टिमेन्टल त्यो एउटा विषय पनि रहेको छ। त्यो आन्दोलनको चपेटमा परेर पनि धेरै हाम्रो नेबरिङ कन्ट्रीका स्टुडेन्ट स्पेसली देयर प्यारेन्ट्स यहाँनिर आफ्नो नानीलाई पढाउनु या पठाउनु इन्सिक्योर फिल गर्छ। व्हाट डु यु हैव टु से अबाउट दिस? Same. I go back. Andolans are still there. I was a part of those andolan when this started. I have seen from Bhasa Samiti. Yes, sir. When originally the Bhasa Samiti was established, I think you were not born at the time. Yes, sir. But I was a part of that Bhasa Samiti. Our old chairman of municipality. He was a part of the Bhasa Samiti. Later on, it was changed to GNLF. Yes. First GNLF was established. I have seen all those agitations, and then later on I have moved from there. But the agitation has turned a different turn, yes, sir, and then become something else. But the demand of the separate state land, those are the legit thing, because if you look at the state of Sikkim, Sikkim is a very small state, right, very small state, came after us, yes, sir. and then the people, when we see the people of Sikkim, this minister, that ministers, and those all people have studied here in Darjeeling. Right, sir. Most of those people have studied in Darjeeling, and they are different ministers and different things, and the people here in Darjeeling who were born, brought up, raised, everything here, they do not have that opportunity. So that was all the differences came. That is all. That is all. But the Hill Development Council was established. So I always keep up with the news and what is going on, okay, sir, with KURSEONG and Darjeeling, and the whole Gorkha issues, and our GNLF issues. I see. Right, sir. But because I am a partial of this land, our fifth generation, so we are part of this land. My family is not going to go anywhere. All these kids, who was born and brought up here, they're going to stay here. They don't have any back home. This is the home. Yes, sir. So whatever we do it together. Okay, thank you very much, sir. र अहिले हामीले बातचित गरेका थियौँ है रिजवानुल हक्स, उहाँको निकनेम रहेको छ स्माइल, र उहाँ प्रेजेन्टली इज लिभिङ इन सिकागो अमेरिका, र उहाँ केही समयको निम्ति यहाँ आउनुभएको। तर यहाँको बिगेस्ट एचिभमेन्ट के रहेको छ भने उहाँले अहिले ट्रस्टी हुनुहुन्छ भिलेज अफ स्ट्रिमवुडको, र उहाँ इलेक्टेड काउन्सिलर हुनुहुन्छ। योभन्दा ठुलो हाम्रो भाग्य के हुनसक्छ। र उहाँ आज नमस्ते खरसाङको च्यानलमा हाम्रो निमन्त्रणा स्वीकार यो सानो जग्गा भए तापनि उहाँ आउनुभयो, उहाँले एक्सपिरियन्स सेयर गर्नुभयो, र उहाँले जुन चाहिँ डिफ्रेन्स पाउनुभयो पुरानो खरसाङ अनि वर्तमान खरसाङमा, उहाँ धेरै दुःखी पनि हुनुहुन्छ, र आशा गरेको छु उहाँले आफ्नो जुन चाहिँ एउटा एक्सपिरियन्स रहेको छ त्यो एक्सपिरियन्सले खरसाङलाई सुन्दर बनाउनमा उहाँको पनि दायित्व रहन्छ, हक रहन्छ, किनभने उहाँ यहाँकै बासिन्दा हुनुहुन्छ। र जाँदा जाँदै यहाँले एउटा कुरो बताउनु भयो कि जबसम्म हाम्रो सेन्स अफ बिलोङ्गिङ्स अनि जुन चाहिँ यहाँ एउटा एजुकेसन हब रहेको थियो त्यो विश्वास, त्यो ट्रस्ट अहिले गुमाएको छ। त्यो रातारात परिवर्तन आउने होइन, तर हामीले कहीँ न कहीँ एक स्टेप फरवर्ड लानुपर्छ, सो द्याट इट विल टेक टाइम। बट हामीले काम गऱ्यो भने, राम्रोसँग सोच्यो भने त्यो काममा हामी सफल हुन सक्छौँ। किनभने परीक्षा दियो भने मात्र पास हुन्छ कि फेल हुन्छ, तर परीक्षै दिएन भने त्यसको कुनै औचित्य महत्त्व हुँदैन। सो अन बिहाफ अफ नमस्ते खरसाङ च्यानल एन्ड इन्टायर हिल पिपल, आई थ्याङ्क मिस्टर रिजवानुल हक यहाँ आएर हामीसँग कुरा गरिदिनु भयो। म उहाँसँग पछि पनि बात गर्नेछु, समय मिलेपछि धेरै राम्रो कुरोहरू विषय लिएर सुन्दर बनाउनुको लागि, खरसाङलाई विशेष त सुन्दर बनाउनुको लागि के योजनाहरू उहाँले सोच्नु भएको छ त्यसबारे हामी उहाँसँग जान्नेछौँ। अहिले भने यहाँसँग बिदा मागिरहेछु, तर हेर्नु नभुल्नु होला नमस्ते खरसाङ च्यानल, अनि माया पनि गर्दै गरौँला। नमस्ते। Namaste Kharsang.